सब्सक्राइब गर्नुस् टेक्निकल दाजु युट्युब च्यानललाई बेल आइकनमा दबाउनुस् नयाँ भिडियो सबैभन्दा पहिले हेर्नको लागि। नमस्कार, तपाईँहरूलाई स्वागत छ टेक्निकल दाजुको यो अर्को नयाँ एउटा भिडियोमा। तपाईँहरूलाई यस भिडियोमा म आफ्नो मोबाइल फोनबाट तपाईँले स्टुडियोमा जस्तो साउन्ड रेकर्डिङ अथवा तपाईँले गीत रेकर्डिङ अथवा तपाईँले आफ्नो भोइसलाई कसरी रेकर्ड गर्न सक्नुहुन्छ भन्ने बारेमा हामी कुरा गर्नेछौँ। तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नै मोबाइल फोनमा स्टुडियो जस्तो तपाईँले साउन्डमा तपाईँले आफ्नो गीत रेकर्ड गर्न सक्नुहुन्छ। आफ्नो भोइसलाई तपाईँले युट्युब भिडियोको लागि होस्, तपाईँले अरू नै कुराको लागि होस्, तपाईँले जस्तै एफएमको लामा तपाईँले सुन्नुभएको भोइसहरू जस्तो किसिमको भोइस तपाईँले आफ्नो मोबाइल फोनबाटै बनाउन सक्नुहुन्छ। त्यसलाई तपाईँले भिडियो पुरै हेर्नुहोला। सबभन्दा पहिले तपाईँले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ तपाईँले त्यो एपलाई प्ले स्टोरमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले प्ले स्टोर ओपन गरेर तपाईँ त्यहाँनिर ल्याक्सिस भिडियो एडिटर भनेर एप तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर स्क्रिनमा देखाउनु भएको छ, यहाँ छ यो किसिमको आइकन, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा एकदम फ्रीमा। तपाईँले सबभन्दा पहिले यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्ने बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस, तपाईँले यहाँ देखाउनु भएको छ यो किसिमको इन्टरफेस तपाईँले पाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनको स्क्रिनमा। तपाईँले यसपछि यहाँनिर अब तपाईँले गर्न सक्नुहुन्छ विभिन्न किसिमका रेकर्ड। तपाईँले यहाँनिरबाट यहाँ ओपन भन्ने फाइल तपाईँले यहाँ देख्नु भएको छ अप्सन। तपाईँले यहाँबाट कुनै पनि गानालाई, तपाईँको मोबाइल फोनको गानालाई पनि तपाईँले ओपन गरेर मिक्सिङ पनि गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिरबाट विभिन्न किसिमको छ, यहाँ प्ले भन्ने अप्सन छ, यहाँनिर पुस भन्ने अप्सन छ, यहाँनिर रेकर्ड छ, यहाँनिर स्टप छ, र यहाँ तपाईँले देख्नु भएको छ विभिन्न अप्सन। त्यो पहिले अप्सन युज गरेर भोइसलाई रेकर्ड पनि गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि गाना गाउन सक्नुहुन्छ, कुनै पनि कुराको स्पिच तपाईँले यहाँ बोल्न सक्नुहुन्छ। तपाईँले युट्युबको लागि, भिडियोको लागि अडियो रेकर्ड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले विभिन्न अप्सन देखाउनु भएको छ, यहाँनिर तपाईँले क्लिक गर्ने तपाईँले पाउन सक्नुहुन्छ विभिन्न अप्सन। तपाईँले यहाँनिरबाट कुनै पनि मिडियालाई इनपुट गरेर तपाईँले त्यसलाई मिक्सिङ पनि गर्न सक्नुहुन्छ। अब एक्जाम्पल लागि तपाईँलाई यहाँनिर एउटा भोइस रेकर्ड गरेर म देखाउन गइरहेको छु। सबभन्दा पहिले तपाईँले यो रातो बटनमा क्लिक गरेर तपाईँले भोइस रेकर्ड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले त्यसलाई एडिट गर्न सक्नुहुन्छ अथवा तपाईँले विभिन्न किसिमको इफेक्टहरू लगाउन सक्नुहुन्छ। सबभन्दा पहिले यसलाई हामीले रेकर्ड गरेर हेऱ्यौँ। नमस्कार, तपाईँलाई टेक्निकल दाजुमा स्वागत गर्न चाहन्छु। यसलाई स्टप गरिदिउँ। स्टप गर्न तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो अडियो रेकर्ड भइसकेको छ। तपाईँले यहाँनिर यो यहाँ साइडमा तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो नोइस हो। तपाईँले यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। यो नोइसले हाम्रो बिटलाई, हाम्रो अडियोलाई धेरै ह्याम्पर गरेको हुन्छ। त्यहाँनिर प्ले गरेर हेरौँ। नमस्कार, तपाईँलाई टेक्निकल दाजुमा स्वागत गर्न चाहन्छु। यहाँनिर धेरै नोइस आइरहेको छ, तपाईँले यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँनिर अरू किसिम विभिन्न किसिमका स्पिडहरू लगाउनु पर्ने हुन्छ। त्यसलाई तपाईँहरूले यहाँनिर तिनवटा डट भएको अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नु तपाईँले पाउन सक्नुहुन्छ विभिन्न किसिमको अप्सन। यहाँनिर तपाईँले लेख्नु भएको छ सेकेन्ड नम्बरमा इफेक्ट, तपाईँले इफेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर देख्नु हुन्छ विभिन्न किसिमको अप्सन छ, नर्मलाइज छ, रिभर्स छ, चेन्ज पिच छ, चेन्ज टेम्पो छ, चेन्ज स्पिड छ, नोइज रिडक्सन छ, तपाईँले कम्प्रेसर छ, इक्वलाइजर र एम्प्लिफायर छ, यहाँनिर इको छ, र अर्को भोकाडियर भन्ने छ। तपाईँले यहाँनिर मेनली युज गर्नुपर्ने भनेको सबभन्दा पहिलो अप्सन तपाईँले नोइज रिडक्सन, हाम्रो नोइज छ, तपाईँले रिमुभ गर्नुपर्ने। तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर देख्नु भएको विभिन्न किसिमको अप्सन छ, यहाँनिर तपाईँले देखाउनु भएको छ विभिन्न किसिमका तपाईँले अप्सनहरू। यहाँनिर यसलाई तपाईँले प्रिभ्यू गरेर प्ले पनि गर्न सक्नुहुन्छ। तपाईँले यसलाई कुनै पनि यसलाई तपाईँले टच नगरिकन तपाईँले यसलाई नै तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मैले यहाँनिर एप्लाई गरिदिएको छु। हाम्रो अब धेरै मात्रामा नोइज तपाईँले देखाउनु भएको छ। अघि हाम्रो यहाँनिर मोटो खालको लाइन थियो भने अहिले हामीले नोइज धेरै मात्रामा रिमुभ भइसकेको छ। यसलाई फ्री फ्री गरेर हेरौँ। नमस्कार, तपाईँलाई टेक्निकल दाजुमा स्वागत गर्न चाहन्छु। अहिले हाम्रो करिब करिब नोइज रिमुभ भइसकेको छ। तपाईँले नोइज बन्दै नहोस् भन्नको लागि तपाईँले फेरि पनि रिडक्सन एप्लाई इफेक्ट लगाउन सक्नुहुन्छ, र अथवा तपाईँले साउन्डै नआउने कोठामा बसेर रेकर्ड गर्न पनि सक्नुहुन्छ। हाम्रो करिब करिब म्याक्सिमम् हाम्रो नोइज रिमुभ भइसकेको छ। तपाईँले यसमा अब अरू इफेक्टहरू लगाउनु पर्ने हुन्छ, जसलाई तपाईँले यहाँनिर फेरि तिनवटा डट भएको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर फेरि अर्को अप्सन इफेक्ट, तपाईँले अब यसमा गर्नुपर्ने हुन्छ कम्प्रेस। होइन, तपाईँले देख्नु भएको छ कम्प्रेसर भन्ने अप्सन छ। कम्प्रेसरको काम के भने, कुनै पनि ठाउँमा हाम्रो भोलम हाई अथवा लो लेभलमा गएको जस्तै हाई बोलेको ठाउँमा धेरै चर्को आवाज सुनिन्छ भने लो बोलेको ठाउँमा कम आवाज सुनिन्छ। त्यसलाई तपाईँले सबै आवाज समान होस् भनेर गर्नु भयो तपाईँले कम्प्रेसर गर्नुपर्ने हुन्छ। यहाँनिर कम्प्रेसर तपाईँले यसमा आफूलाई आकर्षित पर्ने खालको तपाईँले यहाँनिर विभिन्न किसिमको विभिन्न इफेक्टहरूलाई तपाईँले बढाउन घटाउन सक्नुहुन्छ। मैले सेम छोडेर नै यसलाई एप्लाई गरिदिएको छु, तपाईँले पनि सेम पनि छोड्न सक्नुहुन्छ। अब तपाईँले यहाँ देख्नुहुन्छ हाम्रो यसमा सुधार आएको छ। यहाँनिर अब भोलम कम बेसी एक प्लान भएको छ।
अब तपाईँले फेरि यसलाई इफेक्ट लगाउन सक्नुहुन्छ, यहाँनिर छ इफेक्ट, तपाईँले फेरि यसमा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यसको इक्वलाइजर गर्न सक्नुहुन्छ, इक्वलाइजर भन्ने अप्सनमा तपाईँले क्लिक गरेर तपाईँले फेरि यसलाई एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्ने बित्तिकै तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ विभिन्न अप्सन। फेरि तपाईँले यसलाई इफेक्टमा क्लिक गर्नुहोस्, त्यहाँ पछाडि तपाईँले यसको पिच पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँलाई हाई पिच चाहिएको छ अथवा तपाईँले टेम्पो चेन्ज गर्न सक्नुहुन्छ। मैले अरूलाई सबैलाई सेम छोडिदिएको छु, तपाईँले यसमा इको पनि लगाउन सक्नुहुन्छ, तपाईँले इको कम बेसी लगाउन सक्नुहुन्छ। मैले इकोलाई छोडिदिएको छु, यसको लागि पहिला प्ले गरेर हेरौँ। नमस्कार, तपाईँलाई टेक्निकल दाजुमा स्वागत गर्न चाहन्छु। यसरी नै तपाईँले आफ्नो भोइसलाई रेकर्ड गर्न सक्नुहुन्छ र त्यो भोइसलाई तपाईँले इफेक्ट लगाउन सक्नुहुन्छ। आफ्नो नर्मल भोइस तपाईँले हाई क्वालिटीको भोइस बनाउन सक्नुहुन्छ। तपाईँ यहाँनिरबाट हेरौँ, इफेक्ट हामी लगाएर हेरौँ। यहाँनिर छ इफेक्ट भन्ने अप्सन, इको भन्ने अप्सन, तपाईँले इको लगाउन सक्नुहुन्छ। मैले प्रिभ्यू हेरौँ। नमस्कार, तपाईँले यसलाई यसको भेल्यु घटाउन सक्नुहुन्छ। त्यहाँनिर प्ले गरौँ। नमस्कार, तपाईँलाई टेक्निकल दाजुमा स्वागत गर्न चाहन्छु। यसलाई हामी एप्लाई गरेर हेरौँ। हाम्रो इको सेट भइसकेको छ, तपाईँलाई एप्लाई प्ले गरेर हेरौँ। तपाईँलाई टेक्निकल दाजुमा स्वागत गर्न चाहन्छु। यसरी नै तपाईँले कुनै पनि अडियोलाई, कुनै पनि तपाईँको भोइसलाई, तपाईँले सिङ्गर हो भने तपाईँले आफ्नो आवाजलाई एकदमै रेकर्ड गर्न सक्नुहुन्छ। सेटिङमा गरेको मिक्सिङको सेम प्रोसेसले तपाईँले अझ पनि राम्रो आवाज बनाउन सक्नुहुन्छ इफेक्ट प्रयोग गरेर। मैले तपाईँलाई नर्मल इक्जाम्पल मात्रै देखेर तपाईँले अरू पनि इफेक्टहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यदि यसमा तपाईँले आवाज दिएर तपाईँले युट्युबको लागि पनि भिडियो बनाउन सक्नुहुन्छ। तपाईँले एफएममा बोले जस्तो आवाज पनि तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले यसमा ब्याकग्राउन्डमा म्युजिक पनि लगाउन सक्नुहुन्छ। तपाईँले यसरी नै आफ्नो अडियोलाई एडिट गर्न सक्नुहुन्छ मोबाइल फोनबाट। नमस्ते, तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा लाइक गर्न नबिर्सनुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।